मेरो कविताको शीर्षक छ कान्छोरे विक्रम सम्वत 1831 को त्यो एक दिन विक्रम सम्वत 1831 को त्यो एक दिन लिम्बुवानलाई छोदै छोदै बगिरहने अरुण नदीको किनारमा एकातिर गोर्खाली रघुराणा अर्कोतिर लिम्बु सेनापति कान्छोरे किना हतियार उभिरहेछन् आम्ने सामने एउटा निर्णायक युद्ध लड्न एउटा निर्णायक युद्ध लड्न भक्तानन्दलाई हेरेर सास लिने तमुर र कावेरी पिएर प्यास मेट्ने मुन्धुम पढेर आत्मिकता अनुभूत गर्ने याङबेन खाएर तागत बढाउने लिम्बुवानको महान सेनापति कान्छोरे प्रहार गरिरहन्छ गोर्खाली रघुराणामाथि डुम डुम प्रहार गरिरहन्छ गोर्खाली रघुराणामाथि थाहै नपाई प्राण पखेर उडी गएको रघु राणाको छत पिछत लास देखेपछि अत्तालिएका गोर्खालीहरू शर्त विपरीत अल्छाम गरेर पालुवा मुनि लुकाइएका हतियार झिकी दौडन्छन् कान्छोरेमाथि आक्रमण गर्न कपटपूर्ण वीर भनेर गोर्खाली प्रहारले छरिएको रगत टिफी कान्छोरे बोल्छ ऊ परको पत्ताङ्गुङ साक्षी छ म लिम्बुवानमा जन्मिए यहाँको पानी पिए अन्न खाएँ देशको लागि लडे र मरे तर पछि पछि कुनै एक दिन मेरो सन्ततिहरू बुझिएर आए भने एक हातमा परवार बोकी अर्को हातले बगिरहने अरुण नदीको पानी छोएर सोधे भने अरुण नदी बोल्नेछ गोर्खालीहरूले दनाईमा छद गरे ढल्नु अघि कान्छोरेले भक्तानन्दलाई धेरै पछि पनि भक्तानन्द बगिरह्यो अरुण नदी बगिरह्यो लिम्बुहरू अल्झिरहे यतै कता कहिले गुम्बामा कहिले कहिले सानो सुबाङ्गीमा लिम्बुहरू अल्झिरहे त्यतै कता कहिले तुम्बामा कहिले सानो सुबाङ्गीमा कहिले मेला बजारमा टाउको फोडाफोड गर्दै कहिले तराईमा उल्याउने फेद न टुप्पाको पालाम भन्दै लिम्बुहरू अल्झिरहे त्यतै कता कहिले खानी नपाए चाहिँ छोरीको सुनौली हँसुर्दै लिम्बुहरू अल्झिरहे त्यतै कता तर कहिले पनि कान्छोरेको नाममा पालाम भनिएन धान नाचिएन च्यादुम बजेन र चुङदुङ भएन कान्छोरेको नाममा एउटा खुकुरी उठेन एउटा लाठी र तरवार पनि उठेन आफ्नै देशमा आफ्नै लिम्बुवानमा एउटा बिर्सिएको कथा जस्तै कान्छोरेको कथा बिर्सिरह्यो।